सेवायो नमस्कार यहाँ सम्पूर्णमा म देवकृष्ण देव लिङ्खा याखा मेजी भिडियो निर्देश यही मिति 25/2/1979 अर्थात् 10 सेप्टेम्बर 2022 शनिबारको दिन लाइन एप्सको माध्यमबाट एनएमजी पूर्वेली बसेमा गीतको विमोचनको प्राङ्गणमा म विशिष्ट अतिथिको रूपमा आउँदैछु। तपाईँ सम्पूर्ण सङ्गीत प्रेमी साहित्य प्रेमी जति पनि लाइन एप्सको माध्यमबाट जोडिएर रहनुहुन्छ आदि नै महानुभावहरूमा गरिमामय उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछु। स्थान एनएनजी नेपाल मिडिया ग्रुप पुरेली बसेमा गीतको विभाजन कक्ष समय नेपाली समय दिनको ठिक 6 बजे। धन्यवाद। सेवा नमस्कार।